नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सरकार ढल्ने डरले मन्त्री परिषद विस्तार हुन नसकेको बताएका छन्। युवा संघ नेपालको भेलालाई सोमबार सम्बोधन गर्दै नेमाङले सरकार ढल्छ दल फुट्छ भन्ने भयले 50 दिनसम्म मन्त्री परिषद विस्तार नहुनु अचम्मको अवस्था भएको बताए। सरकार विस्तार गर्दा यो सरकार ढल्छ भन्ने भएछ, दल फुट्ने हो कि भन्ने अचम्मको अवस्था छ। यस्तो अवस्थामा यो सरकार चलिरहेको छ, यो सरकार जनताले बनाएको होइन। निर्वाचित ओलीको सरकारलाई अनेक नाममा हटाइयो। उनले भने छरछिमेकमा 7 महिनामा वा अप्ठ्यारो अवस्थामा बच्चा जन्मियो भने बिरामी रहेछ, अवस्था ठिक छैन भन्छन् नि, ठ्याक्कै त्यही अवस्था अहिलेको सरकारको छ। निमाङले पुनस्थापित प्रतिनिधि सभाले 30 दिनमा एउटा सिमको समेत भाँच्न नसकेको टिप्पणी गरे। सरकारले बिजनेस दिन नसकेको उनको भनाइ छ। संसद चलेको चलैछ, अब 23 भदौमा चल्दैछ, सिमका भाँचेको छैन उनले भने। अध्यक्ष केपी ओलीले संसदले काम गर्न सक्दैन भनेर गरेको विघटनको औचित्य पुष्टि हुँदै गएको पनि नेमाङले बताए। संसदले काम गरिरहेको छैन, ओलीले बारम्बार भन्ने गर्नुहुन्थ्यो यो संसदले काम गर्ने अवस्था छैन, यो तर्कमा उभिएर विघटन गर्नुभयो, अदालतले पुनस्थापना गर्यो, आदेश मानेर संसदमा उपस्थित भयौँ तर पहिलो पुनस्थापनाले केही गर्न सकेन उनले भने। पछिल्लो विघटन प्रमुखको बाध्यता थियो, बाध्यतावश विघटन गरेकोमा अदालतले पुनस्थापना गर्यो। पुनस्थापना मात्रै होइन, परमादेशबाट शेरबहादुर देउवाको सरकार जन्मियो, बेढङ्गले जन्मेर हो कि के हो, 50 दिन बितिसक्यो, मन्त्रीमण्डल विस्तार हुँदैन, 50 दिन नागिसक्यो, सरकार विस्तारको नाम निशाना छैन। नेमाङले एमाले विभाजनका लागि झुकाएर संसद अधिवेशन अन्त्य गरिएको, संसदले बनाएको कानुन विपरीत दल विभाजन अध्यादेश ल्याएको र गैर कानुनी रूपमा दल फुटाएको आरोप लगाए। उहाँले यही तर्कमा उभिएर पनि संसदको विघटन गर्नुभयो तर अदालतले पुनस्थापना गर्यो, हामीले अदालतको आदेश मानेर संसदमा उपस्थित भयौँ। तर रोचक कुरा के छ, तपाईँ मित्रहरूले ध्यान राख्नुपर्ने कुरा के छ, किनभने यो कुराहरू लिएर तपाईँहरूले मेची महाकाली पुग्नु छ, मधेसदेखि हिमालसम्म पुग्नु छ, घर घर पुग्नु छ, त्यो के हो त भन्दा पहिलो विघटन पुनस्थापना भएपछि पनि संसदले केही गर्न सकेन, फेरि विघटनमा गयो, तर पछिल्लो विघटन प्रधानमन्त्रीज्यूको बाध्यता थियो, बाध्यतावश दोस्रो पटक विघटन भयो, त्यो विघटनलाई अदालतले पुनस्थापित गर्यो, पुनस्थापित मात्रै गरेन धेरै अचम्मका कुराहरू गरेको छ। यति कुरा चाहिँ म जोडिहालौँ, दोस्रो पटक पुनस्थापित भएपछि पनि अदालतले स्थापित गरिदिएको, अदालतले जन्माएको सरकार जसलाई अहिले जनताले चलन चल्तीको भाषामा सर्वोच्च अदालतको आदेशबाट परमादेशबाट जन्मिएको सरकार भन्ने गर्नुहुन्छ, यो जनताको जनादेशबाट जन्मिएको होइन, संसदमा भएको निर्वाचनबाट जन्मिएको होइन, एकैचोटि सर्वोच्च अदालतले आदेश गर्यो, परमादेशको आदेश अनि शेरबहादुरको सरकार देशमा जन्मियो, यो ढङ्गले जन्मिएको सरकार भएर हो कि के हो, 50 दिन नागिसक्यो, अहिलेसम्म सरकार विस्तार गर्न सकेको छैन। दल विभाजन अध्यादेश आएपछि माधव नेपाल सहित 14 सांसदलाई कारवाही सिफारिस गरेर सभामुख संसद सचिवालय र निर्वाचन आयोगमा पत्र दर्ता गराएको उनले बताए। तर सरिता गिरी, लेखराज भट्ट, प्रभु शाह लगायतलाई कारवाही गर्दा तत्कालै सूचना झुन्ड्याउने सभामुखले 14 सांसदको कारवाहीका सम्बन्धमा अधिकार बाहिर गएर रोकेको आरोप लगाए। सभामुख, म संविधान नियम अभ्यास गर्दैछु भनेर अध्ययन गरे उता निर्वाचन आयोगले दल दर्ता गर्यो, दल दर्ता गर्नु अघि आयोगले सभामुखलाई कारवाहीको अवस्था के छ भनेर चिठी पठायो। सभामुखले कारवाही विचाराधीन छ भनेपछि दल दर्ता भयो। 21 दिनसम्म जनप्रतिनिधिले दल रोज्न पाउने गैर संवैधानिक काम भएको छ, संविधान विपरीत जालझेलपूर्ण काम भइरहेको छ, संविधान विपरीत जालझेलपूर्ण छ उनले भने। त्यसैले सभामुख र निर्वाचन आयोगलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको नेमाङले बताए। त्यो मुद्दा विचाराधीन रहेको नेमाङको भनाइ छ। सर्वोच्चको फैसलाले संविधान मिच्यो, कानुन व्यवसायी समेत रहेका नेमाङले
प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको दोस्रो फैसलाले संविधान मिचेको टिप्पणी गरे। परमादेशबाट सरकार बनाउने फैसलाले दलीय प्रणाली बहुदलीय प्रतिस्पर्धामा आधारित प्रणाली भएको देशमा दलका सांसदलाई हुइप लाग्दैन भन्नु उद्वेग लाग्दो आदेश भएको उनको भनाइ छ। संसद पुनर्स्थापना गर्ने र विश्वासको मत ल्याऊ भन्यो भने भोलि फेरि प्रधानमन्त्री बन्छन् भनेर बाटो गौडा फेरेको तपाईँले देख्न पाउनुहुन्छ। यो ढङ्गले सर्वोच्चले फैसला गरे उनले भने। सर्वोच्चको यो फैसलाले संविधानका धेरै प्रावधान र प्रक्रियालाई अप्ठ्यारो बनाएको नेमाङको तर्क थियो। नेमाङले सर्वोच्चको फैसला थप दुईटा कुरा नपुगेको भनेर आफूलाई सुझाव आएको भन्दै व्यङ्ग्य गरे। धेरै साथीहरूबाट फैसलामा दुईटा कुरा थपिदिएको भए हुन्थ्यो भन्ने आएको छ। पहिलो, जुनसुकै पार्टीका सांसद पनि शेरबहादुर देवालले मन्त्री बनाउँदा कारवाही नहुने व्यवस्था भन्नु पर्थ्यो किनभने अहिले यस्तो अप्ठ्यारो आउँदैन थियो उनले भने। अर्को, संविधानमा 25 जना भन्दा बरु मन्त्री बन्न पाइँदैन भनेर लेखेको छ। शेरबहादुर देवाको सरकार चाहन्छु नै हो र अदालतले बनाएको 25 जना होइन 75-80 बनाउन पाउने ताल पर्यो भने 100 जना किन नपाउने भनेर साथीले टिप्पणी गरे। तपाईँको सूचनाको साथी दैनिकी .com